के भएर आउनु भएको? सर यो कानमा औँला हाल्दाखेरि बेला बेला त्यो कान फोहोर निस्किन्छ कानबाट, हजुर, कानको चिजभित्र धेरै छ कि के छ भनेर? चिलाउनु त छैन, छैन चिलाउने, कान डम्म हुने हुन्छ? हुँदैन, त्यस्तो हुँदैन है। अनि त्यसपछि कान सुन्न गाह्रो हुने? त्यस्तो पनि छैन, छैन है। औँला हाल्दाखेरि अलिअलि फोहोर आउँछ नि, एकचोटि हेर्छु ल। हुन्छ, तपाईँको कानमा चाहिँ कानेगुजी छ है। अब खासै कानेगुजीलाई त्यस्तो निकाल्नु चाहिँ पर्दैन होइन, कानेगुजीमा त्यो अब कानलाई चाहिँ अलिक सुक्खा हुन दिँदैन, अनि अलिअलि एन्टिबायोटिक जस्तै गुण हुने भएको भएर यसले कानलाई फाइदै गर्छ है। अब कानमा तपाईँको कान डम्म भएन, अनि त्यसपछि कान सुन्न गाह्रो भएन होइन, कान चिलाएन, कान दुखेन भने चाहिँ सकेसम्म यो कानलाई चाहिँ कानेकुजीलाई चाहिँ केही फरक पर्दैन, कानेकुजी सफा गर्नुपर्छ भन्ने छैन, पर्दैन सफा गर्नु। मेरोमा चाहिँ पर्छ कि पर्दैन? तपाईँकोमा पर्दैन, किनभने तपाईँको सुन्न पनि गाह्रो छैन है, अनि तपाईँको त्यो कान दुखेको पनि छैन, कान डम्म पनि भएको छैन, कान चिलाउने छैन, त्यही भएर तपाईँकोमा चाहिँ कान सफा गर्नु पर्दैन। दुख्यो भने चिलायो भने चाहिँ आउने? दुख्यो भने चाहिँ अब कानेकुजीले गर्दा दुख्यो, चिलायो भने चाहिँ कानेकुजी सफा गर्नुपर्ने हुन्छ।